मान्य सभामुख महोदय, आज हामी कर्णाली प्रदेश सभाको 10औं अधिवेशनको शुभारम्भको दिनमा उपस्थित छौं। स्थगित भएको 9औं अधिवेशन सूचनाबाटै समापन भएको हुनुपर्छ जस्तो लाग्छ, किनकि आज 10औं अधिवेशनमा म उपस्थित छु। सायद रित पुर्याउन त्यही गरिएको हुनुपर्ने होला। गरिआएकै चलनले निरन्तरता पाएको छ, त्यसमा मेरो भन्नु केही छैन। तर पनि आज हामी संविधानले व्यवस्था गरे अनुसार 10औं अधिवेशन चलन चल्तीको भाषामा यो वर्षको बजेट अधिवेशनको प्रारम्भमा छौं। भर्खर मात्रै स्थानीय तहको निर्वाचन सम्पन्न भएको छ। कतिपय ठाउँमा परिणाम आउन बाँकी छ, प्रक्रियामै छ। तर यो अधिवेशनमा हामी सहभागी भइरहँदा जति नतिजा प्रकाशित भएको छ, जनताको मतका आधारबाट अर्को 5 वर्षका निम्ति जननिर्वाचित प्रतिनिधिको रूपमा विजयी हुनुहुने कर्णाली प्रदेशका 79 को साथसाथै देशैभरिका निर्वाचित जनप्रतिनिधिलाई म पार्टीको तर्फबाट, दलको तर्फबाट वा नेकपा एमालेको तर्फबाट हार्दिक बधाई भन्न चाहन्छु। यो निर्वाचन सम्पन्न गर्नका निम्ति अहोरात्र खट्नुहुने सम्बद्ध सबै पक्षलाई धन्यवाद पनि दिन चाहन्छु। परिणाम आफ्नो ठाउँमा छ, तर लोकतन्त्रको सुदृढीकरण गर्नका निम्ति संवैधानिक व्यवस्था अनुसारको आवधिक निर्वाचन गर्नु संविधानको मूल मर्म नै हो। अब आज त सबैले आफूले निर्वाचन गरेको कुरा भन्ने नै होलान् जस्तो लाग्छ। नेपाली राजनीतिमा भन्नका लागि केही कुराले छेक्दैन, तर यो निर्वाचन जसले गराउनु पर्थ्यो, जसले वातावरण सिर्जना गर्नु पर्थ्यो, जसले त्यो जिम्मेवारी पाएको छ, तिनको अलग अलग पार्टीको नाम भन्नु पनि जरुरी छैन। गठबन्धन नाम गरेका पार्टीले के गरे, सबैका अगाडि सबैलाई छर्लङ्गै छ। सकेको भए, ठाउँ पाएको भए यो चुनाव त्यो मितिमा हुँदैन थियो। ठाउँ पाएनन्, सक्ने अवस्था रहेन, जनताका अगाडि भन्ने अवस्था रहेन। जसले अरूलाई समेत विश्वास लिएर निर्वाचन गराउनु पर्ने थियो, ऊ लतारिएर निर्वाचनमा सामेल भएको दृष्टान्त हाम्रा अगाडि छँदैछ। दलीय व्यवस्था हो। हामीले व्यवस्था गरे अनुसार स्थानीय तहमा पनि दलगत मान्यताका आधारबाट निर्वाचन गर्ने चलन व्यवस्था छँदैछ। निर्वाचनपछि आएको परिणामले सञ्चालन गर्न असजिलो हुँदा तालमेल गर्ने, सल्लाह गर्ने चलन त चलिआएकै थियो। त्यसलाई हामीले स्वाभाविक ठानेकै थियौँ। तर विपरीत दिशामा रहेका राजनीतिक पार्टीहरू एक ठाउँमा उभिएर, प्रतिपक्षीहरू सडकमा रहेकाहरू सल्लाह गर्ने तरिका त छँदै थियो, तर सत्तामै रहेकाहरू प्रतिपक्ष वा सडकमा रहेको पार्टीसँग मुकाबिला गर्न सल्लाह गरेर आउने नयाँ दृष्टान्तको यो निर्वाचन भयो। यो कति दिन चल्दै जान्छ। फेरि निर्वाचन आयोगले सूचना टाँसेछ, दल दर्ता गर्ने समय दिएछ भने यिनले आफ्ना पुराना नाम मेटेर गठबन्धन नाम गरेको नयाँ पार्टी निर्माण नहोला भन्न पनि सकिँदैन। यस्तोको बिचमा यो निर्वाचन सम्पन्न भएको छ। यसले लोकतन्त्रलाई सुदृढ गरेको एउटा अवस्था छ। हामीले प्राप्त गरेको संविधानको कार्यान्वयनको एक खुट्किलो अगाडि परेको एउटा अवस्था छ।
सरकारको जिम्मा हो त्यसको वातावरण निर्माण गर्ने। तर सत्तामा संलग्न रहेकाहरू एक्लै होइन मिलेर चुनावी सभामा कसले कहाँ के भने यहाँ मैले दोहोऱ्याइरहनै पर्दैन। खबरदार, यो नगरे त्यो नगरे, यो भए त्यो भए, के हुन्छ सम्मका बाँडीहरू त आए। हाम्रै कर्णाली प्रदेशमा पनि नाम छ गठबन्धन, चुनाव छ सँगसँगै, तर एकले अर्काको ज्यान पनि तलमाथि हुने गरी घटनाहरू घटेको प्रदेश हो कर्णाली प्रदेश। चाहे त्यो पश्चिम रुकुमका घटनालाई हेरौँ, गठबन्धनमाथि छँदैछ, तल टाउको फोडाफोड छँदैछ। त्यो कसका निम्ति गठबन्धन हो, कसका निम्ति टाउका फोडाफोड हो, कसका निम्ति रगत बोकाएको हो, त्यो त्यसैले बढी छलफल गर्ने कुरा भयो। तर घटेको घटना भए हुनाले मैले यहाँ चर्चा चलाउनु मैले सान्दर्भिक र उपयुक्त ठान्दछु। चाहे त्यो हुम्ला होस्, चाहे त्यो मुहुको होस्, निर्वाचन सकिसकेपछि ठुलै हो भन्ने मान्छे जिम्मेवारीमा रहेका मान्छेको निर्देशनमा 16 गाउँपालिकामा 11 भन्दा बढी मान्छेहरूको घरबार तोडफोड र उजाड गराउने परिस्थिति निर्माण भयो। तर पनि नेकपा एमाले विचलित भएन नै, हुने कुरा नै छैन, किनकि त्यो छेडिक कुरा थियो। त्यसकारणले त्यसका बावजुद पनि स्थानीय तह निर्वाचित हुने कुरा, नयाँ जनप्रतिनिधिहरू आउने कुरा लोकतन्त्रका निम्ति हामीले प्राप्त गरेको संविधानलाई सुदृढ र कार्यान्वयन गर्न आउनका निम्ति महत्त्वपूर्ण कुरा हो नै भन्ने मेरो विचार छ वा हामीले यसरी लिइरहेका छौँ। यस अर्थमा अहिले परिणाम पनि आफैमा महत्त्वपूर्ण हो। स्वाभाविक रूपले परिणामका बारेमा पनि विश्लेषण आउला, टिप्पणी आउला, त्यो आफ्नो ठाउँमा छ। तर जनताको मतका आधारबाट हेर्ने हो भने भोलि के हुन्छ, सबै परिणाम नआउँदा प्रतिनिधिका हिसाबले तलबितल भए पनि तलबितल हुनु स्वाभाविक छ, स्वाभाविक थियो नै। किनकि केही नमिल्नेहरू मिल्नु एकछिनका निम्ति अस्वाभाविक भएर परिणामलाई तलबितल प्रभावित पार्छन् भन्ने नै थियो। तर जनताको टोटल मत वा जम्मा मतमाका आधारबाट मुलुकको सबैभन्दा ठुलो पार्टी एमाले पार्टी नै पुष्टि गरेको छ आजका मितिसम्म। सबै मिलेर सखाप पार्ने उद्घोषका साथ भइरहेको एउटा स्थितिका बावजुद पनि जनता विचलित नभइकन, जनता प्रभावित नभइकन यो निर्वाचनमा जनप्रतिनिधिका हिसाबले हो हामीले 74बाट प्राप्त गरेका जनप्रतिनिधिको सङ्ख्या तलबितल भए पनि जम्मा जनताको मतका आधारबाट हेर्ने हो भने अहिले पनि नेकपा एमाले सबैभन्दा ठुलो दलकै रूपमा वा पार्टीका रूपमा रहिआएको एउटा अवस्था छ। त्यसकारणले म तपाईँहरूका बिचमा फेरि पनि ती जननिर्वाचित साथीहरूलाई बधाई भन्न चाहन्छु। यो कठिन कार्य सरकारमै रहेका राजनीतिक जिम्मेवारहरूले निर्वाचन आयोगले बनाएका नियम र कानुन र आचार संहिताका विरुद्ध खुलेआम बर्खिलाप गर्दा गर्दै पनि निर्वाचन जुन किसिमको सम्पन्न भएको छ त्यो निर्वाचन कार्यमा संलग्न हुनेहरूलाई म धन्यवाद दिन चाहन्छु। हो, हामी नियमित काममा फर्किएका छौँ। 10औं अधिवेशन प्रारम्भ भएको छ, जसलाई बजेट अधिवेशन पनि भनिन्छ। हाम्रो त दायित्व र कर्तव्य हो सम्बन्धित निकायलाई महसुस गराउने, अनुभूति गराउने, अधिकतम रूपले सुधार गर्नका निम्ति प्रयत्न गर्ने। तर हाम्रो प्रयत्नले त्यो नतिजा निकाल्ने कुरा हुँदैन नै। तर हुँदैन भन्ने कुरा थाहा हुँदाहुँदै पनि नथाकिकन म जो जिम्मेवारीमा हुनुहुन्छ, जो सरकार चलाइरहनु भएको छ, उहाँहरूलाई पढ्नु त भयो होला, रित पुर्याउन लागि भए पनि पढ्नु नै भयो होला। एकचोटि महालेखा परीक्षकको प्रतिवेदन, अख्तियार दुरुपयोग आएको प्रतिवेदन पढ्न म अनुरोध गर्न चाहन्छु। त्यो प्रतिवेदनले के एमाले, के माओवादी, के काङ्ग्रेस, के सत्तापक्ष, के प्रतिपक्ष छुट्याउँदैन, त्यसले कर्णाली प्रदेश छुट्याउँछ, कर्णाली प्रदेश देखाउँछ। त्यो प्रतिवेदन हाम्रा निम्ति पढ्नेका लागि शोचनीय विषयका रूपमा रहेको छ। हाम्रो ध्यानाकर्षण भएर के हुन्छ र, जो जिम्मेवारीमा हुनुहुन्छ, प्रदेश सरकारको जिम्मेवारीमा हुनुहुन्छ, उहाँहरू
त्यो प्रतिवेदन पढ्ने र प्रतिवेदनमा उल्लेख भएका कुरा घटाउने कुरातिर होइन, उहाँहरू त्यो प्रतिवेदनमा भएका कुरा थप्नका निम्ति तल्लीन रहिरहेपछि हाम्रो के लाग्छ? तर पनि हाम्रो कर्तव्य हो, हाम्रो दायित्व हो, एउटा जनप्रतिनिधि भएको नाताले, जिम्मेवारीमा भएको नाताले कर्णालीको योभन्दा बढी हरिबिजोग बनाउने काममा नलाग्नुहोस् है साथी हो। आज संसद चल्या हुनाले तपाईँहरूलाई भन्ने हो, जनताका बीचमा जाने बेला आएका बेला यो भनियो, फेरि आएछ भने त्यो भन्ने कुरा हो। तर ती दुईटै प्रतिवेदनले हाम्रो कर्णाली प्रदेशको हरिबिजोगको अवस्था चित्रित गरेको दुईटा प्रतिवेदन छ। त्यसलाई आधार बनाएर हामीले छलफल चलाउनु पर्ने हो, कुराकानी गर्नुपर्ने कुरा हो। त्यसमा लेखिएका कुरामा स्वयं दायित्व र जिम्मेवारी कोही छलफल चलाइरहनु पर्दैन, कहीँ निर्णय गरिरहनु पर्दैन, कोही कसैले भनिरहन पर्दैन। त्यसमा उल्लेख भएका कुराहरू कार्यान्वयन गर्ने जवाबदेही र जिम्मेवारी सरकारमा रहेकै साथीहरूको हो, पक्षको हो, निकायको हो। तर प्रतिवेदनका आधारबाट निर्क्युल गर्दा त्यो बाटोमा अग्रसर भएको देखिएको अवस्था छैन। त्यस्तो अवस्थामा फेरि हामी यो 10औं अधिवेशनमा उपस्थित छौँ। अधिवेशनले अरू धेरै महत्त्वपूर्ण कामहरू पनि गर्नुपर्ने नै छ, नियमित कामहरू पनि गर्नुपर्ने नै छ। समितिमा रहेका विधेयकहरू अन्तिम रूप दिनुपर्ने दायित्व र कर्तव्य छँदैछ। सरकारले आवश्यकता अनुसार नयाँ विधेयक ल्याएछ, त्यसमा चलाउनु पर्ने अवस्था त छँदैछ। तर सबैको ध्यान यो अधिवेशनमा कस्तो बजेट बन्छ, सबैको ध्यान अगाडि बढे जस्तै सभाको ध्यान पनि त्यतातिर ध्यान केन्द्रित हुन्छ नै। आजसम्मका विगतका बजेट अधिवेशनहरूको अनुभव सुखद छैन। म तपाईहरुलाई सुझाव दिन चाहन्छु, मेरो तर्फबाट, दलको तर्फबाट सहयोग हुन्छ नै, सुखद हुने वातावरण निर्माण गर्नुस्। सुखद हुने वातावरण निर्माण गर्नुस् भन्नुको मतलब मोलतोल गर्ने, मुलाइजा गर्ने, लेनदेन गर्ने, सौदाबाजी गर्ने भन्ने अर्थमा मैले भनिरहा होइन। प्रतिवेदनले उल्लेख गरिरहेका कुराहरूलाई सुधार गर्नका निम्ति, घटाउनका निम्ति हामीले त्यो गर्नुपर्ने हो। बडो तामझामका साथ योभन्दा अगाडिको सरकारले मुगुको रारामा त्यति बेलाको सम्माननीय प्रधानमन्त्री सहितको बैठक गरेका थियो। हामी त्यसमा सबै सामेल भएका थियौँ। बडो तामझाम थियो। कुनै सरकार नभएर एउटा उपभोक्ता समितिका समिति बनाए जस्तो मन्त्रीहरू नै खाद्यान्न समितिका संयोजक, यातायात समितिका संयोजक, आवास समितिका संयोजक कुनै मन्त्री होइनन् भएर गरिएको त्यो रारा भन्ने ठाउँमा त ध्यान गएकै होला प्रदेशको भनेर गएको। म स्थानीय तहको निर्वाचनपछि अस्ति रारा के पुगेका थिएँ, रारा जस्तो थियो, रारा त्यस्तै रहेछ। रारा जस्तो थियो त्यस्तै रहेछ। हामीले पहिल्यै अधिवेशनबाट भनेका थियौँ, त्यसमा वरिपरि एउटा साइकल लेन बनाउन 3 करोड बजेट पनि छुट्याइयो, त्यसपछि पनि छुट्याइयो होला, थाहा छैन। तर त्यो रारा जस्ताको तस्तै रहेछ। जब देशको सम्मान्य प्रधानमन्त्रीलाई सामेल गरेर गरिएको कार्यक्रम र देशमै एउटा कर्णाली प्रदेशको तर्फबाट परिचय चिनाउने हाम्रो गौरवको ठाउँको हालत त त्यस्तो छ, अरू बाँकीको हालत के होला? नदेखेको कुरा त भन्न भएन। अब राम्रै होला, उहाँ वर्षै पछि करोडौँ रकम हालेको। म त पुगेको छैन त्यो डोल्पाको टापु भन्ने छ अरे, त्यो हेर्न लायकै होला कि के छ, कति पर्यटक बढे, पैसाको अभिलेख हो, हेऱ्यो भने बढै छ। मैले खालि सिम्बोलिक रूपमा तपाईहरुलाई यो कुरा बताइरहेको हो कि के भयो त, के गरियो त। केवल यो सभा र यो मञ्च भन्नका निम्ति प्रयोग गर्ने हो भने त्यसले अन्ततगतवा जनतामा निराशा फैलाउन सकिने स्थिति रहन्छ। गएको बेला अध्यादेशबाट बजेट ल्याउनु भयो, पार्टी निर्माणमा राज्यको वा प्रदेशको स्रोत प्रयोग गर्नका निम्ति 2 लाख, 3 लाख,
4 लाख 5 लाखका बजेटको एउटा 4000 भन्दा बढीको सूची तय भयो। त्यसले लार्ज भयो भन्ने हिसाबले त्यसलाई सच्याउने सहमति भयो। कति सचियो कति सचिएन, हामीले विश्वास गर्यौँ सच्याउने भएपछि सच्याएकै होला। अहिले बजेट बन्दैछ, झन्डा हल्लाउने साथीहरूले फेरि यो स्थानीय तहको निर्वाचनमा करोडौँका योजनाको बोल कबोल गरेर यो सभामा फर्किरहनु भएको छ। करोडौँको बोल कबोल गरेर, म अहिले नाम लिन चाहन्न, भन्न चाहन्न, करोडौँको बोल कबोल गरेर कति भोट दिए, कति प्रभावित पारे, कति नतिजामा तल बितल भयो यो मलाई थाहा छैन। म मन्त्री छु, बजेट आउँदैछ, लाख होइन करोडको व्यवस्था गर्छु भनेर स्वयं मन्त्री साथीहरू यो अधिवेशनमा आइरहनु भएको छ। उहाँहरू बजेटमा बनाउँदै हुनुहुन्छ, हामी पनि छलफलमा भाग लिनुपर्ने परिस्थिति छ। अहिले नै टिप्पणी त नगरौँ, कसरी प्रस्तुत हुनुहुन्छ, कसरी प्रस्तुत हुनुहुन्छ त्यसमा भर पर्छ। हो 19-20 होला, अवसर पाउनु भएको छ, राम्रो काम गर्नुभयो भने आफ्नो निर्वाचन क्षेत्रमा मतदाता बढाउने प्रयत्न जो कहिले पनि गर्छ नेपाली राजनीतिमा। तर मतदाता बढाउने नाममा सरकार र प्रदेश र संरचनाप्रति नै प्रश्न उठाउने गरी काम गर्ने कुरा कति तपाईहरूलाई सहज लागिरहेछ त्यो तपाईहरूको कुरा हो। फेरि पनि म निर्वाचनको तातो पिरो कुराकोलाई सम्झिएर मैले विचार बनाउने पक्षमा छैन। त्यहाँ घटेका घटनाहरूको बारेमा तीकै स्थानीय प्रशासनले, तीकै राजनीतिक पार्टीहरूले के गर्छन् त उनीहरूको कुरा हो। त्यसमा कहीँ कतैबाट दखल अन्दाजी भयो, प्रभाव पार्न खोजियो, हस्तक्षेप गर्न खोजियो भने स्वाभाविक रूपले हाम्रो पनि चासो जान्छ नै, जान्छ नै। तर आज यो बजेट बनाउँदा त्यो कुराको कति हेक्का राख्नुहुन्छ। अब आजसम्मका बजेटमा हामी जो कोही भए पनि हामीले गरेका कागजले हामीलाई नै पछ्याइरहेछ। नागमादेखि राराको बाटो हाम्रा निम्ति त्यहाँको भए पनि महत्त्वपूर्ण बाटो हो। अझै त्यो 12 महिने हुने अवस्थामा रहिन रहेछ, कच्ची भए पनि। अझै 12 महिने नहुने कच्ची सडक अझै नहुने अवस्था रहेछ। पानी पर्यो भने जहाँ छ ती बस्नुपर्ने गरी ध्यान दिनुपर्ने रहेछ यात्रीहरूले। कसले होला ध्यान दिने, कसले होला त हेक्का राख्ने, कसले होला त ध्यान आकर्षण गर्ने। तर ती के भयो त भन्दा हाम्रो देशमा कोही कसैले आजसम्म सरकारी तहबाट केबुल कार बनाएको अवस्था छैन। हाम्रो त्यो बनाउनु पर्ने हो औकात, त्यो क्षमताको वृद्धि भएको छैन। भयो भने हुन्छ नै, गर्नुपर्ने हुन्छ। जति छ निजी क्षेत्रले गरिरहेको छ, तर त्यो सडकको त्यो हालत छ। तर त्यही ठाउँमा केबुल कारका निम्ति सुन्यो भने अरूले पनि आश्चर्य मान्ने गरी बजेट छुट्याएको अवस्था देखिन्छ। त्यसकारणले हामीसँग थोरै छ, तर हामीसँग जति छ त्यो थोरै छ। तर जे क्षमता छ त्यो धेरै छ। त्यो ल्याकतै राखेनौँ, त्यो क्षमता नै राखेनौँ। तर त्यो पनि पुँजी निर्माणका निम्ति होइन, दान दातव्य दिने गरी जुन बजेट बनाउने कुरा छ। हुन त यो सकिने बेलाको सरकार हो, संसद हो, हुने बेलामा त ध्यान दिएन। अब सकिने बेला फेरि जनताका बीचमा जाने कुरा गर्दा व्यक्तिलाई छुने कुरा नै ल्याउने कुरा होला। त्यसकारणले त्यो कुरा थाहा हुँदाहुँदै पनि मेरो जिम्मेवारी र कर्तव्य हो कि जति समय बाँकी छ सकारात्मक प्रभाव पार्ने गरी
त्यसलाई आफ्नो प्रतिष्ठाको विषय नबनाउने गरी सरकार अगाडि बढ्छ, हाम्रो सहयोग हुन्छ। तर सरकारले प्रतिष्ठाको विषय बनाउने, सरकारले इगोको विषय बनाउने अनि मन्त्री साथीभाइहरूले दान दातव्य अनुसार योजना ल्याउने कुरा रहेछ भने रोक्न त सकिन्न, तर करेक्सन गर्नका निम्ति हाम्रो अधिकतम प्रयत्न हुनेछ, अधिकतम प्रयत्न हुनेछ। संजोगले यसपट्टिको विकट भनिएका दुईटा जिल्लाका साथीहरू नै मुख्यमन्त्री बन्ने अवस्था पर्यो, त्यो राम्रो कुरा हो। कर्णालीका 10वटा जिल्लामध्ये विकासको इन्डिकेटरबाट पछाडि परेको, तर के भयो त परिवर्तन? आफ्नो ठाउँमा भएपछि केही हुन्छ, आफ्नै ठाउँको मान्छे भएपछि केही गर्छ भन्ने आम मतदातामा राहत दिने काम भयो कि भएन त्यो सम्बन्धितले सोच्ने कुरा हो। हाम्रो तर्फबाट डाहा गर्ने कुरा छैन, रिस गर्ने कुरा छैन, तर भयो के त? म तपाईहरुलाई भन्न चाहन्छु, हाम्रो कर्णालीको मानसिकता बदलौं। पहिला विकास गर्ने होइन, विकास खाने मानसिकता बदल्ने कुरा नै पहिलो कुरा चुनौतीका रूपमा देख्छु म। विकास गर्ने होइन, विकास खाने कुरा कर्णालीका निम्ति पहिलो चुनौतीका रूपमा छ। त्यसको अगुवाई कसले गर्ने? अगुवाई गर्न पाउनु भएको छ केही समय, केही वर्ष कालीकोटको माननीय मुख्यमन्त्री महेन्द्र बहादुर शाहीले, अहिले हुम्लाको माननीय सदस्य जीवन बहादुर शाहीले। कुनै प्रमाण खोज्नु पर्दैन, ठाउँमा गयो भने म दुःखका साथ भन्न चाहन्छु, त्यो भन्न नपर्ने हो, भन्नुपर्ने परिस्थिति नआउनु पर्ने हो। कुनै प्रमाण खोजिरहनु पर्दैन। ती जिल्लामा जानुभयो भने प्रमाण आफै बोलिरहेको छ, तर यहाँ हामीले प्रमाण पाइरहेका छैनौँ। के गर्ने होला? यस्तो अवस्थामा तपाईं गठबन्धन नामबाट चलिरहेको पार्टीको सरकारका साथीहरूलाई फेरि पनि भन्न चाहन्छु, सकारात्मक दिशामा जानुभयो भने हाम्रो सहयोग हुन्छ। तर सुन्दै गर्ने, दिन बित्दै गर्ने, आफ्नो कदम छोड्दै नछोड्ने परिस्थिति हुँदा कानुनले सजाय नदिए पनि कलान्तरमा जनताले सजाय दिँदा रहेछन् भन्ने कुरा यसैचोटिको निर्वाचनमा पनि दिइसकेको छ। भलै यसैचोटिको निर्वाचनमा सबैले सजाय पाएनन्, अझै केही बचे, केही बचाइयो, जनताले चिन्न पाएनन्। आगामी निर्वाचनमा बाँकीले पनि सजाय पाउँछन् नै। सजाय पाउँदा हामीले पनि पाउनुपर्ने भएछ भने त्यसलाई सहज र सामान्य रूपले लिनुपर्ने हुन्छ, किनकि हामी आवधिक निर्वाचनमा विश्वास गर्छौँ। त्यसकारणले मैले अस्ति पनि भनेको थिएँ, आज पनि फेरि दोहोऱ्याउन चाहन्छु, अहिलेको यो जमघट, यसलाई म जमघट भन्दा पनि केही बिग्रिँदैन, यो जमघट कर्णाली बनाउनका लागि होइन, यो जमघट आफू बन्नका लागि हो। बन्ने कुरा सुनिश्चित हुँदा समर्थन, बन्ने कुरामा तलबितल भयो भने फड्को मार्ने संस्कृतिबाट जमघट भएकाहरूले राम्रो काम गर्ने कुराको विश्वास नभए पनि नथाकिकन फेरि भन्नुपर्ने हुन्छ तपाईहरुबाटै, यो काम त गर्नुहोस् न, यो जनताको निम्ति छ। हो, त्यहाँभित्र राम्रो काम गर्नेहरूले के अनुभूति गर्नुभएको छ, के सहयोग पाउनु भएको छ, यो मलाई थाहा छैन। को राम्रो काम गर्नुहुने हो, को नराम्रो काम गर्नुहुने हो, अब छुट्याउन पनि गाह्रो पर्ने स्थिति छ। त्यसकारणले आजको शुभारम्भको दिनमा तपाईहरु कोही सशंकित नहुनु भए हुन्छ। तपाईहरुको जसरी प्रस्तुत हुनुहुन्छ त्यसरी हाम्रो भूमिका रहन्छ। हाम्रो अनुरोध हो, इगो प्रतिष्ठाको विषय नबनाइकन जति समय छ, जति हाम्रो साधन र स्रोत छ, त्यसलाई आम जनताको विश्वास जित्ने गरी
बजेट ल्याउने कुरामा तपाईहरू अगाडि बढ्नुहोस्। प्रतिपक्षी दल नेकपा एमालेको तर्फबाट सहयोग हुन्छ। सुधार गर्ने प्रयत्न गर्दा गर्दै विगतको जस्तै बाटो हिँड्नुभयो भने पनि हिँड्न पाउनुहुन्छ, रोक्न सकिन्न। किनभने त्यो तपाईहरूलाई हिँडिआएकै बाटो। यो आधारबाट अगाडि बढ्दा फेरि पनि म अनुरोध गर्न चाहन्छु, मूल कुरा विश्वासको कुरा हो। बैठक एउटा गर्ने, निर्णय एउटा गर्ने, बाटो छापामार युद्ध चलाए जस्तो अर्को बाटो हिँड्ने हो भने संसद जति प्रभावकारी हुने हो त्यस्तो बन्न सक्दैन। समितिहरू जसरी प्रभावकारी हुने हो त्यो हुन सक्दैन, बनाउन सकिँदैन। त्यसकारणले मेरो अनुरोध र आग्रह छ कि यथार्थ रिपोर्ट बजेट बन्नुभन्दा अगाडि सरकारै स्वयं कति योजना छन्, कति शीर्षक छन् थाहा नपाउने अवस्थाबाट सरकार चलिरहेको अवस्था छ। विगतका कमी कमजोरीका आधारबाट हामीले औँलो ठड्याउन नपर्ने, सुझावै दिन नपर्ने गरी तपाईहरू अगाडि बढ्ने कुरा गर्नुभयो भने हाम्रो तर्फबाट सहयोग समर्थन हुन सक्छ। तर धरातल र हाम्रो धरातललाई अध्ययन गर्ने प्रतिवेदनहरू, चाहे त्यो महालेखा परीक्षकको प्रतिवेदन होस्, चाहे अख्तियार दुरुपयोगको प्रतिवेदन होस्, तिनीहरू कर्णाली प्रदेशका निम्ति सबै कर्णालीवासीहरूले एकचोटि गम्भीरतापूर्वक सोच्नुपर्ने अवस्था छ। तर कर्णालीवासीले सोचेर के गर्ने, कर्णालीवासीका नाममा झन्डा हल्लाउँदै हिँड्नेहरूले सोच्नुको सट्टा बढाउँदै हिँडेपछि त्यो प्रतिवेदनमा अङ्क थपिनु बाहेक विकल्प रहँदैन। त्यसले सुशासन हुँदैन, त्यसले सुव्यवस्था हुँदैन, त्यसले स्थितिको विकास गर्दैन, त्यसले विधिको कुरालाई प्रशय गर्दैन भन्दा हामी सबैले त्यसलाई भन्छौँ। तर हाम्रा इन्डिकेटरहरू, हाम्रा काम कारबाहीका चाहिँ के भन्दाखेरि परीक्षण गर्ने जे प्रतिवेदनहरू छन्, जसलाई राज्यका सबै निकायले मान्नुपर्ने हुन्छ, कार्यान्वयन गर्नुपर्ने हुन्छ, तिनले त्यस्तो लेखेको एउटा अवस्था छ। यिनै कुराको ध्यानाकर्षण गर्दै सरकार बजेट निर्माणमा के गरिरहेछ थाहा छैन, अहिलेसम्म थाहा पाउनुपर्ने पनि कुनै जरुरी छैन। तर संसदमा आइसकेपछि सरकार जसरी प्रस्तुत हुन्छ हामी सकारात्मक ढङ्गले प्रस्तुत हुन्छौँ। तर फेरि पनि दोहोऱ्याएर भन्न चाहन्छु, बजेट निर्माणको विगतको श्रृङ्खला तोड्ने गरी आउनुहोस्, कर्णालीका निम्ति राम्रो हुन्छ। तोड्ने गरी आउनुहोस्। विनियोजनको प्राथमिकता तोड्ने गरी आउनुहोस्, त्यसले कर्णालीको सार्थकता हुन्छ। तपाईँले केही गरेको अवस्था देखिन्छ, तोड्दा तपाईको अवस्था के हुन्छ त्यो फेरि प्रमुख कुरा हुन्छ राजनीतिमा। गर्नुपर्ने यो भन्ने थाहा छ, गर्नुपर्ने त्यो हुँदा आफै बसेको कुरा के हो थाहा नहुने भएपछि मान्छे लरबराउँछ। नबोकेकालाई पनि बोक्नु पर्दो रहेछ, नहिँड्नेसँग पनि हिँड्नु पर्दो रहेछ। मैले अहिले राष्ट्रिय राजनीतिको धेरै यहाँ चर्चा गर्न चाहन्न। त्यसकारणले तपाईँहरू कुन बाटो रोज्ने त्यो तपाईँहरूको कुरा हो। तर आजसम्मको जे अवस्था छ त्यो निराशाजनक छ। त्यो सँगै राखेर जनताबाट अनुमोदित हुन सक्ने अवस्था छैन। एक्लै आफ्ना मान्छे राखेर ताली पिटाउन त सकिन्छ, तर सबैका अगाडि सबै मान्छे उपस्थित भएर बहस चलाउने हो भने सरकारले गरेका कामको समर्थन गर्न सकिने अवस्था प्रतिपक्ष भएको दलको नेताका हिसाबले होइन, जनस्तरमा पनि पाउन गाह्रो छ। यद्यपि म रहेको निर्वाचनका जनताको कुरा नै मैले बढी सुन्ने हो। अब तपाईँहरू भएको निर्वाचन क्षेत्रका जनता एकदम हर्षोल्लास छन्, खुसीमय छन्, जय जयकार गरिरहेछन् भने त्यो ठाउँमा बुझ्न जानु पर्ला। तर म त्यस्तो अवस्था देख्दिनँ है, देख्दिनँ। यो कुरालाई तपाईँहरूले हेक्का राख्नु पर्यो। निर्वाचनका क्रममा चाहे त्यो मुगु होस्, चाहे त्यो हुम्ला होस्, चाहे त्यो रुकुम होस्, चाहे अरू जिल्लामा पनि घटेका छिटपुट घटनाहरू हुन्, त्यसलाई जे हो त्यो अनुसार
बुझ्ने बुझाउने कुरा गरिएन भने, त्यस्तै कुराले प्रश्रय पायो भने लोकतन्त्र अभिमतको शासन होइन कि त्यो बहुबलको शासनमा परिणत हुने परिस्थिति निर्माण हुन्छ। त्यति बेला हामी 70 वर्ष लागेर ल्याएको गणतन्त्र, त्यसका निम्ति सयौँ होइन हजारौँले प्राप्त गरेको शहादतप्रति प्रश्न उठाउनेहरूको सङ्ख्या बढिरहन्छ। अहिलेकै निर्वाचनका कतिपय धेरै बोल्न चाहन्न, परिणाम र परिस्थिति हेर्दा सोचेभन्दा पृथक रिजल्ट त आइ त रहेछ त। के यो यत्तिकै हो भनेर बसियो भने त्यो सङ्ख्या, त्यो प्रवृत्ति अन्त नबढ्ला भन्न सकिन्छ र? त्यसको जिम्मेवारी र दायित्व कसको हो त भन्दा हामी सबैको हो। हामी सबैमध्ये तपाईँहरूको बढी हो। यसकारणले कि तपाईँहरू सरकार चलाइरहनु भएकै छ। त्यसकारणले आज हामीले प्राप्त गरेको लोकतन्त्रप्रति प्रश्न उठिरहेको छ। प्रश्न मात्रै होइन, प्रश्न उठाएर कतिपय ठाउँका मान्छेले जनअनुमोदित गरेर निर्वाचित भएको एउटा अवस्था छ। यही सङ्ख्या बढ्दै जाँदा ओल्लो घरको नरे पल्लो घरमा सरे जस्तै, परिस्थिति बदलिए जस्तै विचार बदल्नेहरूका निम्ति त केही छैन। परिस्थिति बदलिए अनुसार विचार बदल्ने, ठाउँ बदल्ने, अवसर बदल्नेहरूका निम्ति त केही छैन। तर लोकतन्त्रका निम्ति आजीवन निस्वार्थ लडिरहेकाहरूका निम्ति त्यो दुःखद कुरा हुनेछ। राजनीतिमा अनुकूलता जहाँ मिल्यो त्यहाँ जानेहरूका निम्ति त केही छैन, तर एउटा निष्ठाका निम्ति, एउटा समर्पणका निम्ति अगाडि बढ्ने कुराका निम्ति चाहिँ त्यो दुःखद कुरा हुनेछ। त्यसकारणले पनि म सबैलाई यो सोचका आधारबाट अगाडि विचार दृष्टिकोण बनाएर अगाडि बढौँ, यही शुभेच्छा शुभकामना सहित हाम्रो तर्फबाट मूलत बजेट अधिवेशन, आजसम्मका बजेट अधिवेशन दुःखद छन्। हाम्रो तर्फबाट सुखद बनाउने प्रयत्न विगतमा पनि भएको हो, विकल्प दिएको हो, समाधान दिएको हो, तर सरकार आफू खुसी हिँडेर त हिँड्यो तर सर्वनाश भयो। त्यस्तै यो सरकार यो अधिवेशनमा कसरी विषय वस्तु प्रस्तुत हुन्छ, बजेट कसरी लिएर आउँछ, त्यसअनुसार हाम्रो तर्फबाट सकारात्मक भूमिका रहने कुरा सभामुख मार्फत सबै सम्बद्धमा नेकपा एमालेको धारणा राख्दै बिदा हुन चाहन्छु। धन्यवाद।